शतप्रतिशत समाचारमा स्वागत छ। नमस्कार, म कावेरी पौडेल। सुरु गरौं शतप्रतिशत समाचार। नेपाली कांग्रेसको चौधौं महाधिवेशनमा सभापतिका आकांक्षी धेरै देखिएपछि रस्साकस्सी सुरु। नेपाली कांग्रेस नेता प्रकाश मानसिंहद्वारा पार्टीको चौधौं महाधिवेशनका लागि सभापति पदमा उम्मेदवारी दर्ता। शनिबार उम्मेदवारी घोषणा सभा तथा अवधारणा पत्र सार्वजनिक गर्दै नेता सिंहद्वारा कांग्रेस सभापतिका लागि उम्मेदवारी दर्ता। उम्मेदवारी घोषणा गर्दै सिंहद्वारा तेह्रौं महाधिवेशनबाट निर्वाचित पार्टी सभापति शेरबहादुर देउवाले आफ्नो कार्यकालभरि पार्टीको विधान अनुसार गर्नुपर्ने न्यूनतम काम समेत गर्न नसकेको दावी। यस अवधिमा पार्टीले गति लिन नसकेको भन्दै उहाँले पार्टीलाई गतिशील बनाउनका लागि नेतृत्व परिवर्तनको आवश्यकता भएकाले आफू सभापतिको उम्मेद्वार बनेको भनाई। पार्टीभित्रको नेता कार्यकर्तामाथि भइरहेको अन्याय समाप्त पार्नका लागि सभापतिमा आफ्नो उम्मेद्वारी रहेको जानकारी। संस्थापन इतर समूहको साझा उम्मेद्वार बनाउन आफूले अवरोध गरेको भन्ने दुष्प्रचार भइरहेको भन्दै उहाँले आफूले कुनै अवरोध खडा नगरेको स्पष्टोक्ति। बहुदलपछि पार्टीका शीर्ष नेताहरूले नेतृत्व गरिसकेको र काम हेरिसकेकाले शीर्ष नेताहरूले विश्राम लिनुपर्ने भनाई। प्रकाशमान सिंहको प्यानलबाट नेपाली काङ्ग्रेसकी नेत्री सुजाता कोइरालाद्वारा उपसभापतिमा उम्मेद्वारी दर्ता। केन्द्रीय सभापति पदका दावेदार रहेका शेखर कोइरालाको टिम तयार। उपसभापतिमा चन्द्र भण्डारी र धनराज गुरुङलाई समेटेर कोइरालाद्वारा टिम दर्ता। महामन्त्री पदमा गगन थापा र मिनेन्द्र रिजालको उम्मेद्वारी दर्ता। सहमहामन्त्रीमा खस आर्यबाट देवराज चालिसे, महिलाबाट कमला पन्त, दलितबाट जीवन परियार, मधेसीबाट रामकृष्ण यादव, मुस्लिमबाट शेख वकिल, पिछडिएको क्षेत्रबाट बद्री पाण्डे, आदिवासी जनजातिबाट सिन्धुपाल्चोकका विकास लामा र थारूबाट तेजुलाल चौधरीको नाम समावेश। नेपाली काङ्ग्रेसको सभापतिमा कल्याण गुरुङद्वारा पनि उम्मेद्वारी दर्ता। विमलेन्द्र निधिद्वारा पनि काङ्ग्रेसको सभापतिमा उम्मेद्वारी दर्ता। नेपालमा पछिल्लो 24 घण्टामा थप 236 जनामा कोरोना पुष्टि। पछिल्लो 24 घण्टामा 1 जना कोरोना संक्रमितको मृत्यु। हालसम्म देशभर कोरोनाबाट मृत्यु हुनेको संख्या 11,553 पुग्यो। शनिबार 307 जना कोरोनाबाट संक्रमण मुक्त। हाल देशभर 5,883 सक्रिय संक्रमित। गत 24 घण्टामा 5,672 पीसीआर तथा 3,506 एन्टिजेन परीक्षण। आगामी निर्वाचनमा जित सुनिश्चित गराउने काममा ध्यान केन्द्रित गर्न पार्टीको सिङ्गो पंक्तिलाई नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको आह्वान। शनिबारबाट भक्तपुरको गट्ठाघरमा सुरु भएको पार्टीको दोस्रो केन्द्रीय कमिटी बैठकमा बोल्दै अध्यक्ष ओलीद्वारा पार्टीमा अन्य पार्टीबाट प्रवेश गर्नेहरूको लहर ल्याउने र आगामी निर्वाचनमा पार्टीको विजय सुनिश्चित हुने गरी जनताको बीचमा पुग्न पार्टीका नेता कार्यकर्तालाई सचेत। जनता आफ्नो पार्टीको साथमा रहेकाले आगामी निर्वाचनमा विजयी हुनका लागि पार्टीले कुनै पनि मोर्चाबन्दी गरिरहन नपर्ने दावी। आगामी निर्वाचनलाई ध्यानमा राखेर सुदृढ र विस्तृत संगठन निर्माणको काममा ढिलाइ गर्न नहुने स्पष्टोक्ति। पार्टीका नेताहरूलाई हरेक वडा तहमा जाँदा पनि त्यहाँको 5 मुख्य कामबारे जानकारी लिएर आउन कडा निर्देशन। पार्टी मातहतका सबै जनवर्गीय संगठनलाई अविलम्ब अधिवेशन गरेर नेतृत्व हस्तान्तरण गर्न निर्देशन। अधिवेशन नभई जनवर्गीय संगठनको नेतृत्व परिवर्तनको काम भएकाले अब छिटोभन्दा छिटो अधिवेशन गरेर नेतृत्व हस्तान्तरण गर्दा मात्रै जनवर्गीय संगठनहरू कामकाजी हुने स्पष्टोक्ति। पार्टीको चालु केन्द्रीय कमिटी बैठकले कार्यविभाजन गर्न पनि भएकाले पाएको जिम्मेवारी तीव्रताका साथ पूरा गर्न नेताहरूलाई सचेत। पार्टीका नेताहरूले देश र जनताको सेवक भएर काम गर्नुपर्ने ओलीको जिकिर। नेकपा माओवादी केन्द्रको प्रदेश अधिवेशन पार्टी अध्यक्ष पुष्पकमल दाहालद्वारा उद्घाटन। 7 भौगोलिक सहित अन्य प्रदेशको एकैपटक भर्चुअल रूपमा अधिवेशनको अध्यक्ष दाहालद्वारा उद्घाटन। प्रदेश नम्बर 1 को विराटनगर, प्रदेश नम्बर 2 को जनकपुर, बागमतीको काठमाडौँ, गण्डकीको पोखरा, लुम्बिनीको भालुवाङ, कर्णालीको सुर्खेत र सुदूरपश्चिम प्रदेशको धनगढीमा अधिवेशनले सबै प्रदेशमा 9 पदाधिकारी सहितको नयाँ प्रदेश कमिटी गठन गर्ने। प्रदेश समितिमा 1 अध्यक्ष, 3 उपाध्यक्ष, 1 सचिव, 3 सहसचिव र कोषाध्यक्ष 1 गरी 9 सदस्यीय चयन हुने। विशेष सम्पर्क र प्रवास समिति न्यूनतम 175 सदस्यीय हुने। माओवादी केन्द्रद्वारा गत मङ्सिर 11 गते पालिका सम्मेलन सम्पन्न। माओवादीको राष्ट्रिय सम्मेलन आगामी पुस 11 देखि 13 गतेसम्म काठमाडौँमा हुँदै। सरकारद्वारा उखुको मूल्य निर्धारण गर्नका लागि सरकारवालासँग छलफल। उखुको क्रसिङ सिजन नजिकिएकाले यस वर्षको उखुको बिक्री मूल्य तोक्न कृषि तथा पशुपन्छी विकास मन्त्रालयद्वारा नेपाल उखु उत्पादक महासङ्घका सरकारवाला निकायसँग छलफल। यस वर्ष उखुको मूल्य यसै साता तोक्ने गरी तयारी भइरहेको मन्त्रालयका प्रवक्ता प्रकाश सञ्जेलको जानकारी। यस वर्षको उखुको मूल्य तोक्न उखुको पकेट क्षेत्र मानिने तराईका 10 जिल्लामा गएर स्थलगत अध्ययन। प्रत्येक जिल्लाबाट 30 भन्दा बढी अध्ययन नमुना संकलन गरिएको मन्त्रालयको भनाई।
गत वर्ष उखुको प्रति क्विंटल न्यूनतम मूल्य 544 रुपैयाँ 33 पैसा। उखुको मूल्य 386 रुपैयाँ 16 पैसा, ढुवानी खर्च र मुनाफा 92 रुपैयाँ 89 पैसा र सरकारले प्रति क्विंटल अनुदान 65 रुपैयाँ 28 पैसा। अघिल्लो वर्षको तुलनामा यस वर्ष उखुको मूल्य प्रति क्विंटल 600 रुपैयाँ भन्दा बढी हुनुपर्ने नेपाल उखु उत्पादक महासंघको माग। चिनी मिलहरूले उखु क्रसिङका लागि यस वर्ष तयारी थाले पनि अझै कृषि मन्त्रालयले मूल्य टुङ्ग्याउन सकेन। गत वर्ष 1,20,000 मेट्रिक चिनी उत्पादन भएको तथ्याङ्क। मुलुकमा वार्षिक 2,50,000 मेट्रिक टन चिनीको माग। काठमाडौँ महानगरपालिका वडा नम्बर 32 कोटेश्वर स्थित बागमती किनारमा मदन भण्डारी स्मृति सामुदायिक पार्क निर्माण सम्पन्न। बागमती नदी किनार सौन्दर्यकरण गर्ने कार्य अन्तर्गत कोटेश्वर स्थित बागमती किनारमा नेपाल सरकारको करिब 2 करोड लगानीमा मदन भण्डारी स्मृति सामुदायिक पार्क निर्माण। सामुदायिक टोल विकास समिति र अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास आयोजनाको सहकार्यमा नदी किनारमा ड्याम निर्माण गर्ने र पार्क निर्माण गर्दै त्यसको सौन्दर्यीकरण गर्ने कार्य अगाडि बढाइयो। स्वच्छ वातावरणमा बाँच्न पाउनुपर्ने अधिकार संवैधानिक रूपमा नै उल्लेख भएको बताउँदै यस्ता पार्क निर्माण गर्ने र त्यसको संरक्षण गर्ने कार्य सरकारको मात्र नभएर समुदायको समेत रहने पूर्व कानून मन्त्री अग्नि खरेलको भनाई। उपत्यकामा बागमती नदी किनारको सौन्दर्यीकरण र बागमतीलाई पुरानै स्वरूपमा ल्याउने बताइएको भए तापनि त्यसलाई ढिलाइ भएको सरकारवालाको गुनासो। सप्तरीको छिन्नमस्ता गाउँपालिका 4 ललापट्टी टोलमा फैलिएको अज्ञात रोगले धमाधम पशु चौपाया मर्दै 2 सातादेखि फैलिएको रोगको संक्रमणबाट अझै पशु चौपाया मर्ने क्रम जारी नै रहेको कृषकहरूको चिन्तित। रोगको संक्रमणबाट सो अवधिमै 100 पशु चौपाया मरेका छन् भने दर्जनौ पशु चौपायामा रोगले ग्रसित। चौपायाको मुखबाट रियाल आउने, काप्ने, छटपटाउने, घाँस र पानी नखाने, गोडा सुनिने, खुट्टा र मुखमा घाउ हुने, पेट फुल्ने र झोकिएर बस्ने जस्ता लक्षण देखिने गरेको कृषकको भनाई। गाउँभरिका अधिकांश चौपायामा ती लक्षणहरू देखिएको र घरेलु उपचारपछि केही चौपाया निको भइरहे तापनि रोग गाउँभरि नै फैलिएको नियन्त्रण गर्न समस्या भइरहेको भनाई। गाई भैँसी बाख्रा सहितका 100 चौपाया मरिसकेको र सोही संख्यामा चौपायाहरू बिरामी देखिए तापनि सरकारवाला निकायले गम्भीरता नदेखाएको स्थानीयको गुनासो। लक्षणको आधारमा केही सामान्य औषधिहरू चलाइए पनि छिन्नमस्ता गाउँपालिकाका पशु शाखाका प्रमुख चन्द्रनारायण पण्डितको भनाई। सम्बन्धित निकायमा पनि जानकारी गराइसकिएकाले टोली पठाउने आश्वासन पाइएको प्रमुख पण्डितको भनाई। सत्प्रयास समूह रोल्पाद्वारा विद्यार्थीलाई पत्रकारिता र नेतृत्व विकास सम्बन्धी तालिम सञ्चालन। विद्यालयको किताबी ज्ञानका अलावा अतिरिक्त क्षमतालाई समेत प्रस्फुटन गर्ने उद्देश्यले तालिमको आयोजना। रोल्पामा विभिन्न सामाजिक कामका क्रियाशील सत्प्रयास समूहले विद्यालयका बालबालिकालाई पत्रकारिता तथा नेतृत्व विकासका विषयमा तालिम दिँदै जिल्ला सदरमुकाम लिवाङ र आसपासका माध्यमिक विद्यालयलाई लक्षित तालिकामा विभिन्न 6 वटा माध्यमिक विद्यालयबाट 25 जना छात्र छात्राहरूको उपस्थिति। लेखन कलाको विकासका साथै विद्यालयमा भित्ते पत्रिका प्रकाशन गर्ने र नेतृत्व विकासका विषयमा तालिम केन्द्रित रहने जानकारी। सत्प्रयास समूहले तालिमको आयोजना गरेपछि सहभागी छात्र छात्राहरू उत्साहित। विद्यालयमा बाहेक आफूसँग भएको अतिरिक्त क्षमतालाई थप विकास गर्न पाउँदा खुसी। विद्यालयमा बाल क्लब भए पनि अतिरिक्त कामका लागि पर्याप्त समय नहुने विद्यार्थीको भनाई। तालिममा वक्तृत्व कला, लेखन सिप तथा अन्य सिपका विषयमा व्यवहारिक ज्ञान समेत दिइने। तालिममा आवश्यक सामग्री खरिद समेत अभियन्ताहरूद्वारा व्यक्तिगत रूपमा उपलब्ध। स्वयंसेवी युवाहरूको सत्प्रयास समूहद्वारा अन्य विभिन्न सामाजिक काममा समेत अग्रसरता। अफगानिस्तानको काबुलमा भएका 2 विस्फोटमा कम्तीमा 2 जनाको मृत्यु। छुट्टा छुट्टै स्थानमा भएको विस्फोटमा परेर 4 जना घाइते भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमको जानकारी। काबुल स्थित दस्त ए वर्ची जिल्लामा मिनी बसमा विस्फोट हुँदा 2 सर्वसाधारणको भएको मृत्यु तालिबानी आन्तरिक मन्त्रालयद्वारा जानकारी। विस्फोटको हालसम्म कसैले पनि जिम्मेवारी नलिएको जानकारी। यसअघि गत नोभेम्बरमा पनि दस्त ए वर्चीमै मिनी बसमा बम आक्रमण हुँदा 2 जनाको मृत्यु भएको जानकारी। अक्टोबरमा मस्जिदमा आक्रमण हुँदा कम्तीमा 60 जनाको मृत्यु। तालिबानीले अफगानिस्तानको दक्षिण पूर्वी क्षेत्रमा विभिन्न सशस्त्र समूहमाथि कारवाही गर्ने जनाए पनि पछिल्लो समय हिंसाका घटना नियन्त्रणमा आउन सकेन। काबुल स्थित दस्त ए वर्ची जिल्लामा मिनी बसमा विस्फोट हुँदा 2 सर्वसाधारणको भएको मृत्यु तालिबानी आन्तरिक मन्त्रालयद्वारा जानकारी। दक्षिण लेबनानको बन्दरगाह सहरमा रहेको प्यालेस्टाइनी शरणार्थी शिविरमा भएको विस्फोटमा 100 व्यक्तिको मृत्यु। शिविरभित्र भएको विस्फोटमा कम्तीमा 12 जना घाइते भएको जानकारी।
मृतक को संख्या अज्ञात रहेको समाचार संस्था अल जजीरा द्वारा जानकारी। साउदी टीवी अल अरेबिया का अनुसार विस्फोट में परी 13 जना प्यालेस्टाइनी को मृत्यु। बुर्ज अल सेमाली शिविर में रहेको समान्स को हथियार भंडारण क्षेत्र में विस्फोट भएको जानकारी। विस्फोट का कारण नजिकै रहेको भवन को सीसा फुटेको दृश्य देखिएको प्रत्यक्षदर्शीको भनाई। कोरोना का बिरामीलाई उपचार गर्नका लागि भंडारण गरिएको अक्सिजनबाट आगो सुरु भएको हुन सक्ने स्थानीयको अनुमान। हमास र फतहसँग जोडिएका धेरै सशस्त्र प्यालेस्टाइनी गुटहरूद्वारा शिविरमा प्रभावकारी नियन्त्रण। शहीद स्मारक ए डिभिजन लिग फुटबलमा न्युरो टिम एनआरटीको पहिलो जित। दशरथरङ्गशालामा शनिबार भएको खेलमा सातो बाटो युथ क्लबलाई 1-0 गोल अन्तरले पराजित गर्दै एनआरटी विजयी। एनआरटीलाई जित दिलाउन स्टेफेन समीरको निर्णायक गोल। रोमाञ्चक खेलको पहिलो हाफमा सातो बाटोले एकतर्फी खेल पस्कियो। पहिलो हाफमा दुवै पक्षबाट धेरै प्रयास असफल, दोस्रो हाफको सुरुवातमै एनआरटीको गोल। 46 मिनेटमा स्टेफेन समीरले गोल गर्दै एनआरटीलाई अग्रता दिलाए। जितसँगै एनआरटीले 4 खेलमा 5 अङ्क जोड्यो, एनआरटी 7 स्थानमा उक्लियो। सातो बाटोको 4 खेलमा 7 अङ्क, सातो बाटो तेस्रो स्थानमा। यसअघि सातो बाटो 2 जित र 1 बराबरीमा एनआरटीसँगको हारसँगै सातो बाटोले शीर्ष स्थानमा उक्लाने अवसर गुमायो। शनिबारको खेलमा एनआरटीका विक्रम धिमाल म्यान अफ द म्याच चुनिए। इमर्जिङ प्लेयरको अवार्ड सातो बाटोका गोलरक्षक अभिषेक बरालको हातमा। सातो बाटोको 4 खेलमा 7 अङ्क, सातो बाटो तेस्रो स्थानमा। 100% समाचार अहिलेलाई यति नै। नमस्कार।